हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ तपाईलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। साथीहरू आज म हजुरहरूको लागि एउटा सानो एप्लिकेसनको बारेमा जानकारी लिएर आएको छु जुन तपाईको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। साथीहरू आजको यस एप्लिकेसनको माध्यमबाट तपाई दुईवटा काम गर्न सक्नुहुन्छ। एउटा तपाई आफ्नो मोबाइलको ब्याकलाइटलाई फ्ल्यास लाइटको रूपमा युज गर्न सक्नुहुन्छ। यसमा अर्को हिडन फिचर के रहेको छ भने साथीहरू तपाई आफ्नो फोटोहरू भिडियोहरूलाई सुरक्षित गर्न सक्नुहुन्छ यस एप्लिकेसनको भित्र। यदि तपाई चाहनुहुन्छ भने तपाईको फोटो भिडियोलाई अन्य व्यक्तिले एक्सेस नगरोस् अथवा अन्य व्यक्तिले नदेखोस् भन्ने तपाई यस एप्लिकेसनको उपयोग गर्न सक्नुहुन्छ। साथीहरू यस एप्लिकेसनबाट तपाई आफ्नो फोटोहरूलाई हाइड गर्न सक्नुहुन्छ, भिडियोजलाई पनि हाइड गर्न सक्नुहुन्छ र अन्य डकुमेन्टलाई पनि हाइड गर्न सक्नुहुन्छ। साथीहरू यो एप्लिकेसन धेरै राम्रो रहेको छ। तपाई पनि विचार गर्न सक्नुहुन्छ के कस्तो छ भनेर। र यसको साइज पनि धेरै सानो रहेको छ, 2.22 MB रहेको छ। साथीहरू सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ या फेरि मैले तपाईलाई लिंक दिने छु डिस्क्रिप्सनमा, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनको नाम रहेको छ फ्ल्यास लाइट साथीहरू। र तपाईले गुगल प्ले स्टोरमा गइसके पछाडि तपाई टाइप गर्नुहोस् फ्ल्यास लाइट ग्यालरी भोल्ट भनेर। यहाँ तपाईलाई अप्सन दिनेछ, तल देख्न सक्नुहुन्छ फ्ल्यास लाइट ग्यालरी भोल्ट फोटोज एन्ड भिडियोज भनेको छ। त्यहाँ तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ साथीहरू यस्तो खालको इन्टरफेस देखिनेछ यस एप्लिकेसनको। तपाई यसलाई इन्स्टल गर्नुहोला र मैले पहिले नै इन्स्टल गरिसकेको छु, त्यसैले ओपनको अप्सन दिएको छ यहाँ। र मैले यसलाई ब्याक गरेर म सिधै गएँ स्क्रिनमा र यहाँ हेर्न सक्नुहुन्छ फ्ल्यास लाइट। हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिनेछु। फ्ल्यास लाइटलाई ओपन गर्नुहोस् साथीहरू। ओपन गरिसके पछाडि यहाँ तपाईले लङ प्रेस अन फ्ल्यास लाइट टाइटल टु ओपन भोल्ट भनेको छ। एकदमै हिडन फिचर रहेको छ साथीहरू यस एप्लिकेसनमा तपाईको फोटो भिडियोलाई हाइड गर्नको लागि। र कसैलाई थाहा पनि हुने छैन यहाँ यो यस्तो हुन सक्छ भन्ने सायद शंका पनि गर्ने छैन कसैले। र तपाईको हाइड गरेको फोटोलाई यसले एकदमै सिक्योर राख्नेछ। अरु कसैले ग्यालरीमा त्यसलाई एक्सेस गर्न सक्ने छैन, ग्यालरीमा त्यो फोटो अथवा भिडियोहरू देखिने छैनन् साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ तल यो फ्ल्यास लाइटको बटन रहेको छ अन अफ गर्नको लागि। यसलाई अलाउ गर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू मैले स्क्रिन रेकर्ड गरिरहेको छु, त्यसैले म तपाईलाई ब्याकलाइटको अन अफ देखाउन सक्दिनँ। र यहाँ अन भइरहेको छ र अफ हुन्छ। तल माथि गराउँदाखेरि माथि गराउँदा अन हुन्छ, तल गराउँदा अफ हुन्छ साथीहरू। र माथि दिएको छ फ्ल्यास लाइट भनेर, त्यहाँ लङ प्रेस गर्नुपर्ने छ साथीहरू। लङ प्रेस गर्नु साथीहरू र तपाईलाई परमिसन माग्नु छ, यसलाई अलाउ गरिदिनुहोस्। र यहाँ आइसके पछाडि तपाईको यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ एन्टर 4 डिजिट पासकोड भनेर। तपाईले यसलाई ओपन गर्दाखेरि पासकोडको आवश्यक पर्नेछ र तपाईले तपाईको इच्छा अनुसार पासकोड हान्नु होला, जुन तपाईलाई याद रहनेछ त्यस्तो पासवर्ड दिनु होला। यसलाई मैले 1 2 3 4 दिएको छु साथीहरू। फेरि 1 2 3 4 दिए रि पासवर्ड। अनि यहाँ तपाईले एउटा क्वेशन सिलेक्ट गर्नुपर्ने छ। यदि तपाईले पासवर्ड बिर्सिनुहुन्छ भने त्यसलाई रिकभर गर्नको लागि तपाईले यहाँ प्रश्न दिनेछ एउटा, त्यसको आन्सर तपाईले दिनुपर्ने छ। को निशानबाट तपाईले आफ्नो प्रश्न चुज गर्नु साथीहरू। व्हाट इज योर निकनेम भन्दै छ, यसमा क्लिक गर्नुहोस्। मैले निकनेम दिएको छु, तपाई आफ्नो इच्छा अनुसार क्वेशनलाई सिलेक्ट गर्नु होला। र मैले यहाँ त्यो लेखेको छु र सेभमा क्लिक गरिसके साथीहरू। र हेर्न सक्नुहुन्छ साथीहरू यस्तो खालको इन्टरफेस देखिनेछ तपाईलाई। तपाई आफ्नो इमेजलाई पनि यहाँबाट सेभ गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ, भिडियोलाई पनि हाइड गर्न सक्नुहुन्छ र साथै अडियो र नोट्सहरूलाई पनि तपाई हाइड गर्न सक्नुहुन्छ। यदि तपाईको कुनै सिक्योर डकुमेन्ट्सहरू छ, कुनै नोट्सहरू छ भने यहाँ तपाई सजिलैसँग हाइड गर्न सक्नुहुन्छ साथीहरू यस एप्लिकेसनको माध्यमबाट। र मैले फिलहाल तपाईलाई इमेजलाई हाइड गरेर देखाउने छु। इमेजलाई हामी हाइड गर्नको लागि इमेजमा क्लिक गरौँ साथीहरू। र यहाँ आएर तपाई फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ माथि प्लस आइकनबाट, या फेरि यहाँ तपाईलाई न्यू एल्बम भनेको छ, न्यू फोल्डर भनेको छ। म यसमा न्यू फोल्डरमा सेभ गर्दैछु। न्यू फोल्डर भित्र साथीहरू म न्यू फोल्डरमा ट्याप गरेँ। ट्याप गरिसके पछाडि यहाँ ट्याप अन प्लस आइकन टु हाइड इमेजेस भनेको छ। इमेजलाई हाइड गर्नको लागि माथि प्लसको निशानमा थिच्नुहोस् भनेको छ। यहाँ माथि साइडमा प्लसको निशान देख्न सक्नुहुन्छ साथीहरू। यहाँ प्लसको निशानमा क्लिक गर्नुहोस् र यहाँ आएर तपाई म जुन न्यू फोल्डर 7 इमेजेस भनेको छ साथीहरू, यहाँ मैले यो 7वटा इमेजेसलाई हाइड गर्नेछु साथीहरू। यहाँ अहिले हाइड गरे पछाडि यहाँ देखाउँछ अथवा देखाउँदिन हामीलाई थाहा भइहाल्छ। र मैले यसलाई
न्यू इमेजलाई ट्याग गरेँ। ट्याग गरिसके पछाडि यहाँ 7वटा इमेजलाई मैले सेलेक्ट गर्नेछु। इमेजलाई सेलेक्ट गर्नुहोस् ट्याग गरेर, र मैले सबैलाई सेलेक्ट गरिसकेँ। सेलेक्ट गरिसके पछाडि माथि चाबीको एउटा सिम्बल जस्तो दिएको छ साथीहरू, लकको निशान माथि, यसलाई क्लिक गरे पछाडि तपाईँको यो फोल्डरभित्र आइसकेको छ सबै तपाईँको इमेजेस, सेलेक्ट इमेजेसहरू। अब ग्यालेरीमा तपाईँको यो फोटोहरू हाइड भइसकेको छ पक्कै पनि साथीहरू। आउनु साथीहरू, ब्याक गएर हामी ग्यालेरीमा चेक गरौँ, र ब्याक गरौँ, फेरि पनि ब्याक गरौँ साथीहरू। मैले एक्जिट गरिदिन्छु। एक्जिट गरेँ साथीहरू, र सिधै हामी ग्यालेरीमा गएर त्यो 7वटा इमेज छ अथवा छैन भनेर चेक गरौँ। फोटोहरू उता अनहाइड, र यहाँदेखि तपाईँले 7वटा इमेजहरू हाइड गर्नुभएको थियो, यहाँदेखि पुरै हटिसकेको छ, यहाँ तपाईँलाई देखाएको छैन। र साथीहरू म त्यसैलाई फेरि पनि अनहाइड गरेर तपाईँले यहाँ देखाउँछु, ग्यालेरीमा देखाउँछ अथवा देखाउँदैन भनेर एकचोटि कन्फर्म गर्नको लागि। सो मैले यसलाई ब्याक गरेँ, म गएँ फ्ल्यास लाइटभित्र। फ्ल्यास लाइटलाई फेरि यहाँ लङ प्रेस गरेर फ्ल्यास लाइटमा मैले यहाँ तपाईँको 1 2 3 4 पासवर्ड हालेर इमेजलाई ओपन गर्छु साथीहरू। यहाँ न्यू फोल्डरमा तपाईँ हेर्न सक्नुहुन्छ, सेभ भइसकेको छ फोटोहरू पहिले नै। र म यसलाई सिलेक्ट गरेर फेरि पनि सेलेक्ट गरिसके पछाडि माथि ताराको निशान छ, अनलक गरेको निशान छ तारालाई, यहाँ क्लिक गर्नु साथीहरू। र यसले भन्दैछ आई वान्ट टु अनहाइड भन्दैछ, तपाईँ अनहाइड गर्न चाहनुहुन्छ भनेको छ। यहाँ तल आएर अनहाइडमा क्लिक गर्नुहोस्। अनहाइडमा क्लिक गरिसके पछाडि तपाईँको यहाँदेखि हेर्न सक्नुहुन्छ न्यू फोल्डर एकदमै एम्प्टी भइसकेको छ। र तपाईँ ग्यालेरीमा गएर यसलाई चेक गर्नु साथीहरू। मैले यसलाई एक्जिट गरेँ। एक्जिट गरेर म ग्यालेरीमा सिधै अब इन्टर हुन्छु। ग्यालेरीमा गएर म न्यू फोल्डरलाई चेक गर्छु साथीहरू। र हेर्न सक्नुहुन्छ साथीहरू, न्यू फोल्डर 7 भनेर यहाँ दिएको छ, र यहाँ 7वटा इमेजहरू मैले अनहाइड गरेको इमेजहरू यहाँ देखाएको छ साथीहरू। र आशा छ साथीहरूलाई भिडियो मन परेको छ। साथीहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला